नमस्कार। कार्यक्रम अटो भिलेजमा तपाईलाई स्वागत छ। कार्यक्रम अटो भिलेज लिएर उपस्थित भएका छौं प्राविधिक साथी मनिषा बस्यालसँगै म कार्यक्रम प्रस्तुता अस्मिना पाण्डे। कार्यक्रम अटो भिलेज तपाईले महिला समानताका लागि संचार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो रेडियो मुक्ति 95.5 को ध्वनि तरङ्गबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम अटो भिलेज बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अटो व्यवसायका समस्या, त्यहाँ रहनुभएका मजदुरहरूका समस्या र स्थानीय सरकारलाई जवाफदेही बनाउने पुलको काम गर्नेछौँ। कार्यक्रम अटो भिलेजको यो पहिलो अङ्क हो। यो कार्यक्रम तपाईले पुनर्प्रसारणको रूपमा अर्को हप्ताको शनिबार बिहान ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। तपाईले हामीलाई रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org मोबाइल एप्लिकेसनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर पनि संसारभरिकै साथ सुनिरहनु भएको छ। कार्यक्रम अटो भिलेज तपाईले रेडियो मुक्तिको सामाजिक सञ्जालमा रहेको अफिसियल फेसबुक पेजबाट पनि अडियो लाइभ सुन्न सक्नुहुनेछ। अटो व्यवसायी र अटो मजदुरहरूका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर जवाफदेहिता बनाउने काम कार्यक्रम अटो भिलेजमा हामीले गर्नेछौँ। नेपाल पनि यति बेला कोभिड-19 को संक्रमणबाट गुज्रिरहेको छ। जसोतसो पहिलो र दोस्रो भेरिएन्टलाई गुजारिरहेका नेपालीहरूले अब तेस्रो भेरिएन्ट पनि आउने सम्भावना देखिरहँदा संक्रमणबाट कसरी बच्न सकिन्छ होला भन्ने चिन्तामा देशका नागरिकहरू छन्। यो समयमा सरकारले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको बताए पनि नागरिकहरूले भने सम्पूर्ण नेपालीहरूले खोप समयमै लगाउन पाउनु पर्दछ भनी राज्यसँग पटक पटक माग गरिरहेका छन्। यद्यपि क्रमशः खोप आउने क्रम र खोप लगाउने क्रम भने जारी छ। अटो व्यवसायीहरूले पनि जोखिम मोलेर अटो क्षेत्रमा काम गर्नुपर्दा संक्रमण फैलिने डर र त्रास बढेको बताउँछन्। आजको कार्यक्रम अटो भिलेजमा हामीले विगत लामो समयदेखि अटो व्यवसाय गर्दै आउनुभएका 2 जना अटो व्यवसायीलाई बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले व्यवसायीहरूलाई के कस्तो सुरक्षा मापदण्ड र के कस्ता सहुलियतका कार्यक्रमहरू कोभिड-19 को समयमा प्रदान गर्नुभयो भनी प्रश्न गरेका छौँ। त्यस्तै अब अहिलेको अवस्थामा तपाईहरूको जल्दो बल्दो माग के हुन सक्छ भनेर पनि प्रश्न गरेका छौँ। आउनुहोस्, कार्यक्रम अटो भिलेजको सुरुवातमा हामी सुन्दैछौँ विगत लामो समयदेखि बुटवल 2 मैना बगर क्षेत्रमा अटो व्यवसाय गर्दै आउनुभएका 2 जना अटो व्यवसायीको यो कुराकानीलाई। हजुर, यहाँलाई कार्यक्रम अटो भिलेजमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। मेरो नाम प्रेम जीसी, कामाख्या अटो वर्कसप, मैना बगर, यो हाम्रो कालीगञ्ज लेगी प्लस हो। हजुर, अब अटो व्यवसायीहरू सँगसँगै देशैभरिमा अहिले कोभिड-19 को संक्रमणले गर्दाखेरि धेरै जोखिमहरू पनि सिर्जना भएका छन् भने व्यापार व्यवसायमा पनि अलिकति घाटा लागिरहेको छ। पहिला मानिसहरू आफै सुरक्षित रहनु पर्दछ भन्ने उद्देश्यले पनि निषेधाज्ञा जारी गरियो। आज हामी यसरी कुराकानी गरिरहँदाखेरि यहाँहरूको आफ्नै अभिभावक बनेको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले चाहिँ व्यवसायीहरूका लागि कोभिड-19 संक्रमणका बेलामा कस्तो कस्तो खालको सहयोग गर्नुभयो? धन्यवाद, राम्रो प्रश्न गर्नुभएकोमा। सर्वप्रथम त यो हाम्रो बुटवल अटो इन्जिनियरिङ एसोसिएसन हामी व्यवसायीहरूको एउटा हाम्रो अभिभावकै हो है। अनि बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले यो अहिले कोभिडको यस्तो जोखिम अवस्थामा जुन अक्सिजन नपाएर अस्पतालहरूमा जति पनि बिरामीहरू छटपटिरहनु भएको थियो, त्यो अवस्थामा यही व्यवसायीहरूको सँग अक्सिजन सङ्कलन गरेर जुन 56 थान अक्सिजनहरू विभिन्न निकायहरूमा जस्तै हस्पिटलमा 11 वटा अनि जिल्ला प्रशासन कार्यालयमा 19 वटा अनि नगरपालिकालाई 35 वटा गरेर जुन 55 वटा जुन अक्सिजनहरू यसरी अक्सिजन नपाएर हस्पिटलमा बिरामीहरू जुन छटपटिरहनु भएको छ, यस्ता अवस्थामा जुन एकदम राम्रो काम गरेको हुनाले पनि हाम्रो बुटवल अटो इन्जिनियरिङलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तर पनि यसमा अझै एउटा के अपुग भयो भने जस्तै यहाँको अक्सिजनहरू त अब सबै वितरण गरिसकेपछि यहाँ जुन
यहीँको व्यवसायहरूलाई पनि जुन अक्सिजन नपाएर बिरामीहरू यहाँका हाम्रो व्यवसायहरू छटपटिरहनु भएको थियो, त्यो अवस्थामा अहिले 2-4वटा अक्सिजन स्टक राखेर यहाँको व्यवसायहरूलाई चलाइदिनु भएको हुनाले चलाइदिनु भएको अझै राम्रो हुन्थ्यो। किनभने हामीले यहाँको व्यवसायलाई पछि अक्सिजन नपाउँदाखेरि ब्ल्याकमा अक्सिजन पनि ल्याउन पर्यो। त्यो अवस्थामा पनि एकदम दुःख पनि लाग्छ। तर राम्रो पक्षले हेर्ने भने अब हस्पिटलहरूमा अक्सिजन नपाएको हुनाले यसरी अक्सिजन वितरण गर्दाखेरि एकदम धेरै राम्रो कार्य गरेको छ। यसको लागि हृदयदेखि नै धन्यवाद छ। अब हजुरहरू व्यवसायहरूका लागि चाहिँ कस्तो खालको सहयोग गर्नुभयो? यो त अब बाहिर रहनुभएका नागरिकहरू जोसुकैलाई पनि एउटा सामाजिक सेवामा अटोले एउटा भूमिका निर्वाह गर्यो। त्यसमा यहाँहरू व्यवसायहरूसँग रहेका अक्सिजनहरूले पनि काम गर्न सके र यहाँहरूले चाहिँ आफ्नो संस्थाबाट के अपेक्षा गर्नुभएको थियो र के पूर्ण रूपमा पाउनुभयो या पाउनु भएन? अब संस्थाबाट त अब यो हामी भनेको एउटा मेकानिक्सहरू भनेको हामी एउटा डक्टर हो, निजी वस्तुको डक्टरै हो भन्नुपर्दाखेरि होइन। अनि यहाँ हामीले यस्तो जोखिमपूर्ण काम गरिरहेका छौँ। किनभने अब केही कोभिड बोक्ने बिरामी एम्बुलेन्सहरू अनि खाद्यान्न बोक्ने नेपालका विभिन्न अधिराज्यभरि जाने ट्रकहरू हामीले यसरी जोखिमपूर्ण जुन काम गरिरहेका छौँ। हामीलाई कुनै सेफ्टी छैन होइन। त्यो सेफ्टी नभएको हुनाले पनि अनि यो हाम्रो अहिले हामीलाई भ्याक्सिन एकदम अति आवश्यक छ। किनभने हामी यो अहिले यो कोभिड बोक्ने बिरामी एम्बुलेन्सहरू मर्मसम्मर गर्दाखेरि हामी एकदम जोखिममा छौँ। यसलाई अब बुटवल अटो इन्जिन एसियनले छिटोभन्दा छिटो हाम्रो यस व्यवसायहरूलाई भ्याक्सिन उपलब्ध गराइदिन पाए एकदम राम्रो हुन्थ्यो। हामी सबै अटो व्यवसायहरूको माग पनि यही छ। हामी आशा पनि गरेका छौँ एसियनबाट। किनभने हामीलाई भ्याक्सिन नै एकदम अहिलेको मूल आवश्यक भनेको नै हामीलाई भ्याक्सिनको हो। त्यबाट हामी यो जोखिमपूर्ण काम गर्ने हामी व्यवसायहरूलाई सबैको मुखबाट अहिले छिटोभन्दा छिटो भ्याक्सिन उपलब्ध गराइदिन पाए हुन्थ्यो भन्ने माग छ। हामी त्यही आशा गरिरहेका छौँ। अब अरू चाहिँ के समस्या छन्? बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले अब त्यति धेरैजना व्यापारीहरूको एउटा संस्था छाता सङ्गठन छ, अरू सुधार्नुपर्ने पक्षहरू छन् केही कुराहरू? अब अहिलेको चाहिँ त्यहाँ संस्थागत रूपमा यहाँहरूले दर्ता गर्नुपर्ने कुरा होला, त्यहाँ तिर्नुपर्ने ट्याक्सहरूको कुरा होला, संस्थागत रूपमा यहाँहरूले उठाउनु पर्ने रकमहरूका कुराहरू छन् होला, त्यसलाई अगाडि पछाडि लैजानुपर्ने अथवा अरू त्यस्तो केही समस्याहरू छ? अरू अब खासै हाम्रो यो समस्या त छैन होइन। तर पनि अब बुटवल अटो इन्जिन एसियनले अब अहिले हाम्रै यहाँको मेकानिक युनियनसँग सहकार्य गरेर पनि अब यहाँको व्यवसायहरूलाई जुन एन्टिजेन परीक्षणमा जुन कार्यक्रम ल्याउनु भएको थियो होइन, त्यो पनि एकदम सराहनीय नै छ। तर अनि बुटवल अटो इन्जिन एसियनले अब यो कोभिडको बेलामा पनि तपाईँको यो जुन कोभिड बिमाहरू पनि सञ्चालन गरेकै हो होइन। यसमा पनि हाम्रो अधिकांश व्यवसायहरू कोभिड बिमा गर्नुभएको थियो। अब आउने दिनहरूमा पनि यस्तै राम्रो कामहरू एसियनको तर्फबाट हामी आशा गरेका छौँ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, यो कोभिडको बारेमा बोल्ने यो रेडियो मुक्ति 95.5बाट जुन बोल्ने जुन अवसर दिनुभयो हाम्रो अस्मिनाजीलाई र हाम्रो सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवादै दिन चाहन्छु। हजुर, यहाँलाई कार्यक्रम अटो भिलेजमा हार्दिक स्वागत छ। ल, धन्यवाद हजुरलाई। म रणबहादुर विश्वकर्मा शिव स्टिकर एन्ड डेकोर हाउस को व्यवसाय गर्छु। म महिना नम्बर 2। कति वर्ष भयो हजुरले व्यापार गर्न थाल्नु भएको? 10 वर्ष जति भयो। हजुर, अब अहिले चाहिँ हामी कोभिड-19 संक्रमणको पहिलो र दोस्रो लहरबाट नराम्रोसँग प्रभावित भएका छौँ। अटो व्यवसायहरू पनि त्यस्तै गरी प्रभावित हुनुभयो। अब अहिले चाहिँ बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले यहाँहरू व्यवसायहरूका लागि चाहिँ कस्तो कस्तो कामहरू गर्नुभयो, कसरी अभिभावकत्व निर्वाह गर्नुभयो? प्रश्नलाई धन्यवाद। के अरे समग्र कोभिडको अन्तर्गतमा अब एसोसिएसनले राहत वितरणका कार्यक्रम सहित अब केही जनचेतनामूलक कार्यक्रम पनि गर्यो। तर व्यवसायले जति अपेक्षा राखेका थिए त्यति अपेक्षा अनुरूप काम त गर्न सकेन हो, त्यो किन हो है। समग्रमा हेर्दा अब त्यही सामान्य तरिकाले चाहिँ भूमिका निभाएको मैले देख्दछु। अब व्यवसायहरूले के अपेक्षा गरिरहनु भएको थियो होला? व्यवसायीले अपेक्षा अझै पनि जोखिममा छौँ हामीहरू, अझै पनि तेस्रो लहर आउने भन्ने सुनिएको छ होइन। अब यसमा जनचेतना व्यापक हुनु पर्यो। जस्तै अब पहिला पनि अब यो बन्दको उसमा घरैमा बस्ने अवस्थामा मैले एउटा अपेक्षा राखेको थिएँ कि कमसेकम फोन मार्फत एउटा जानकारी सुझावहरू लिन्छ कि भन्ने अपेक्षा राखेको थिएँ। त्यो लिन सकेन होइन।
र अहिले पनि अब कतिपय मान्छेहरू बिना मास्क घुमिरहेका छन् दोकानमा अब प्रवेश गर्छन्। अब हाम्रो बस्तीको कस्टमरलाई मास्क लाउनुहोस् भन्न पनि अब अहिले फेरि गाह्रो परिराखेको छ। त्यसलाई चाहिँ उहाँले चाहिँ चेतनामूलक कार्यक्रम निर्धारण छ कि कमसेकम एउटा हरेक दोकानमा बिना मास्कको प्रवेश निषेध भनेर कमसेकम यो पूर्ण अवधि वर्तने एउटा जनचेतनाको लागि भए पनि एउटा गरिदियो, पम्पले टाँस दियोस् होइन, अझै जनचेतना अझै व्यापक गरिदियो, माइकिङ गरिदियोस् होइन, आफ्नै माइकिङ पनि छ, बेला बेला त्यो पनि फुकिदियोस्। र अहिले कमसेकम हामी सुरक्षित भएर बाँच्न चाहन्छौँ होइन, व्यवसाय पनि गर्न चाहन्छौँ। र महिनावार अति जोखिम क्षेत्र हो यो, मैले पहिलेबाट पनि भनिराखेको थिएँ। किनभने यहाँ अब पुरै देशबाट अब गाडी बनाउन आउँछन्, अब एम्बुलेन्स जस्तो एकदमै जोखिमका गाडीहरू पनि अब बनाउन आइरहेका छन्। अब त्यसले धोएका छन्, त्यसलाई निरीक्षण गर्ने कुनै ऊ छैन। अब कति भिड भडाक भएर काम गर्छ, अझै पनि निरीक्षण गर्ने अझै पनि ऊ छ, समय छ, अझै पनि गर्दा हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। हजुर, अब यहाँहरू तपाईँहरू व्यवसाय सञ्चालन गरिरहँदाखेरि चाहिँ कस्तो खालको समस्याहरू झेल्नु पर्यो? भिडभाड बाहेक पनि केही सामानहरू आपूर्तिका समस्याहरू होलान्, त्यो खालको समस्याहरू झेल्नु पर्यो? आपूर्तिका त खास केही झेल्नु परेको छैन म्याडम, किनभने अब त्यति व्यवसाय पनि छैन। अब जुन तरिकाले अब सहज तरिका त अब अहिले हुन त्यो अपेक्षा गर्न पनि सकिन्न। त्यतै छ अब वर्षा पनि लागेको अवस्थामा व्यवसाय पनि त्यति नभएको, त्यस कारणले कुनै सम्मान मिलाउन यतापट्टि केही बाधा मेरो व्यवसायको लागि बाधा त भएको छैन। किनभने मैले हातले नै काम गर्ने भएको हुँदाखेरि हाम्रो मिहिनेत परिश्रमको लागि त्यति बाधा त भएको छैन। त्यही हो कि अलिकति चेतना भएन मान्छेहरू चाहिँ अब त्यो चाहिँ आफै चेतना नआउँदो रहेछ, त्यो टेस्ट गर्नै पर्ने रहेछ। कमसेकम अब यही अब सुरक्षित भएर काम गर्ने वातावरण मिलाइदियो, काम थोरै होस् केही पर्वाह छैन होइन, तर सुरक्षित भएर पनि काम गर्ने गराउने वातावरण मिलाइदियोस् भन्ने म अपेक्षा राख्छु। हजुर, अब यहाँहरूले चाहिँ त्यहाँ व्यापार व्यवसाय सञ्चालन गरे बापत अटो एसोसिएसनलाई केही रकमहरू दिनुपर्छ या पर्दैन? त्यो त अब तपाईँको लेबी अनुसार यो रिन्यू गर्नुपर्छ। हामीले चाहिँ यो व्यवसाय छुट्टै एसोसिएसनमा होइन, हजुर, त्यसबाट त हामीले दिन्छ नि 900 रुपियाँ प्रत्येक वर्ष दिन्छौँ। अब विभिन्न कार्यक्रममा सहयोग पनि सदस्यको भर्खरै रजत जयन्ती भएको थियो होइन, अब त्यसमा पनि हामीले सहयोग गरियो। त्यसलाई मात्रै अब पानी खाने पानी बिजुली पनि दिइराखेका छौँ, शुल्कहरू सरसफाइका अझै पनि राम्रोसँग काम अझै पनि भने जस्तो काम गर्न सकिरहेको त छैन। यो त रणबहादुरजी, जस्तो यहाँले विगत 10 वर्षदेखि त्यहाँ रहेर आफ्नो व्यवसाय सञ्चालन गरिरहँदाखेरि अझै अटो भिलेजलाई सुन्दर बनाउन व्यवस्थित बनाउनका लागि के गर्न पर्ला? के खास समस्याहरू के देखिन्छन् त्यहाँ व्यवस्थित गर्न पर्ने? व्यवस्थित गर्न पर्नेमा त अब अहिले त व्यवस्थित पनि हुँदैछ। पहिला हाम्रो चौकीको माग थियो, एउटा पुलिस चौकी पनि अब यहाँ स्थापित हुँदैछ। खानेपानी गर्ने समस्या अब लगभग हुँदैछ, टङ्कीहरू त्यो त क्रमशः छन्। भौतिक पूर्वाधारहरू त लगभग क्रमशः हुँदैछन्। अब ग्रिनल्यान्डमा बुट्टाहरू पनि रोप्ने, हरियोभरि पनि बनाउने ती पनि छन्। क्रमशः ती त हुँदैछ, त्यसमा अब त्यति साह्रो अपेक्षा त छैन, क्रमशः हुँदैछ। अब 2-3टा बाटाहरू पनि पिच भइसक्यो, नामाकल गल्लीका नामाकल थाहा नपाएर गल्लीमा हिँड्न पनि आउने बराकलाई पनि गाह्रो पर्छ, ती पनि नामाकरण भइसक्यो। ती पनि एउटा सुन्दर पक्ष, राम्रो पक्ष हो। बाँकी क्रमशः हुँदैछ म्याडम, त्यति असन्तोषजनक छैन। त्यो पनि हुन चतुरताका साथ हुनपर्ने काम अझै भइरहेको छैन, त्यही हो। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले? अन्तिममा म यही भन्न चाहन्छु, कमसेकम यो कोभिड काललाई मध्यनजर गर्दै जनचेतना कार्यक्रम एकदम व्यापक गरोस् होइन, सरसफाइका लगायतको कार्यक्रमहरू व्यापक गरोस्। अब यो तपाईँ डेङ्गुहरू आउने हुन्छ, यसलाई पनि अब अलिकति निमोन गर्ने यो के भन्छ चुना छर्ने सरसफाइ गर्ने काम पनि गरोस् होइन। किन पहिला हामी निरोगी भयो, सुरक्षित भयो भने बल्ल व्यवस्था कष्ट हुने हो। यही भन्न चाहन्छु, जनचेतनाका कार्यक्रमहरू राम्रो गरोस्। अझ म त यो पनि भन्न चाहन्छु, कमसेकम खोप अभियान चल्दैछ होइन। अब मान्छेले अब भनौँ न अब 50 वर्षको मान्छेहरूको लागि आएको खोपहरू 18 वर्षका मान्छेहरूले लगाइरहेका छन् भने हामीले त्यसै पनि जोखिममा काम गरिरहेका छौँ नि। एउटा के अरे यातायात व्यवसायले लिएर आयो, पहल गरेर लिएर आएर आफ्नो व्यवसायले लगाएको खोप होइन, हामी पनि त्यत्तिकै जोखिममा छ। यो पनि पहल गरिदियोस् भन्ने मेरो इच्छा छ। धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा। पक्कै पनि जसरी हामी घर परिवारमा आफ्नो अभिभावक हुनुहुन्छ भनेर ढुक्क हुन्छौँ, त्यस्तै कुनै पनि संस्थामा आबद्ध रहनुभएका सदस्यहरूले आफ्नो संस्थाले आफूलाई कसरी सुरक्षित राख्छ भनेर महसुस गरिरहेका हुन्छन्। यही माग कार्यक्रम अटो भिलेजमा 2 अटो व्यवसायीले राखिसक्नु भएको छ। अब पनि हामी उहाँहरूका गुनासा र उहाँहरूका सुझाव लिएर
बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष बाबुलाल पाण्डेसँग यी प्रश्नको जवाब सँगसँगै अटो भिलेजमा रहेर अटो क्षेत्रमा रहेर अहिले के कस्ता कामहरू गरिरहनु भएको छ त भनेर प्रश्न गरेका छौँ। आउनुहोस् कार्यक्रम अटो भिलेजमा अबको क्रममा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष बाबुलाल पाण्डेसँग गरिएको कुराकानी। हजुर, यहाँलाई कार्यक्रम अटो भिलेजमा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ सर? हजुर, आरामै। हजुर, अब खास गरी यहाँ बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। अब अहिले अटो इन्जिनियरिङले के कस्ता कामहरू गरिरहेको छ, सुरुवातमा यहीँबाट कुराकानीलाई सुरु गरौँ। अटो भिलेजले अहिले आफ्नो स्थापना दिवस 26औं स्थापना दिवस मनाइरहेको स्थिति छ। हामी धेरै उकालो ओह्रालो घुम्ती पार गर्दै अनेक कठिनाईको बावजुद पनि 26औं वर्ष पार गरेर अहिले 27औं वर्षमा लागेका छौँ। यसमा हाम्रो स्थापना दिवसको अवसरमा हामीले विभिन्न कार्यक्रमहरू जस्तो पहिला विगतको वर्षहरूमा पनि गरिरहेका थियौँ र अहिले त्यसलाई अलि छुट्याएर अलि प्रभावकारी ढङ्गले छोटो मिठो तरिकाले सम्पन्न गरेको स्थिति छ। अटो भिलेज परिसरभित्र सरसफाइको कार्यक्रम, वृक्षारोपण कार्यक्रम र आर्थिक सहयोग, दीप प्रज्वलन, त्यसपछि अन्तिम दिनमा केक काटी समापन गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। यसमा अटो व्यवसायहरूलाई अब यो खोपको व्यवस्था पनि हामीले विगत 25 दिन अगाडि हाम्रो नगर प्रमुख ज्यूले र यहाँको स्वास्थ्य मन्त्री भोजपुर स्वास्थ्य ज्यूलाई पनि हामीले एउटा पत्र लेखेर पठायौँ। त्यसपछि उहाँले आश्वासन त दिनुभएको थियो। त्यसपछि हामी सिडिओ अफिसमा पनि गएर सिडिओ साहबलाई पनि अस्ति एक हप्ता अगाडि गएर भेटेर कुराकानी गरेर हामीलाई यो फर्स्ट लाइनमा काम गर्ने, जोखिम मोलेर काम गर्ने, हामीले बिरामी बोक्ने एम्बुलेन्सदेखि लिएर अनेक थरीका प्रकारका गाडी मर्मत गर्नु परेको हुनाले हामीलाई छिटोभन्दा छिटो यो खोपको व्यवस्था मिलाइदिनु पर्यो भनेर एउटा पत्र पनि लिएर गएको थिएँ म आफै। त्यसपछि जाने उहाँले आश्वासन दिनुभएको छ, चोक पनि लगाइदिनु भयो 1 हप्ताभित्र भन्ने हुन्छ। आज पनि मैले फोन गरेँ, उहाँको फोन उठेन। भर्खर आइतबारसम्ममा हाम्रो खोप आउँछ होला। हामीले यो माग त 10,000 खोपको माग राखेका छौँ, नाम लिस्ट सहित दिएका छौँ। उहाँले के भन्दै हुनुहुन्छ भने सिडी साहबले तपाईँले 200 खोप लानुहुन्छ भने अहिले भर्खर लानुहोस् भन्ने कुरा गर्नुभयो। हामी 200 खोप ल्याएर हाम्रो पदाधिकारी र कार्य समितिकोलाई कर्मचारीलाई मात्रै लगाएर अरू जनताहरूलाई नलगायो भने व्यवसायहरूलाई हामीलाई त्यो जाने हुँदैन, हामीलाई पुरै दिनुपर्छ भनेर ल ठिक छ 4-5 दिनपछि म गरिदिन्छु भन्ने कुरा भयो। र 1000 अहिले फिलहाल पहिलो चरणमा हामीले अटो व्यवसायहरूलाई 1000 खोपको व्यवस्था गरिदिनु भएको छ। त्यो चाहिँ नि अब आज शुक्रबारै भयो, भोलि आइतबारसम्म हाम्रो 1000 खोप आउँछ। त्यसपछि अरू मजदुरहरूको लागि पनि हामीले नाम लिस्ट सहित बुझाएको छौँ, त्यो पनि अब छिटै नै आउँछ, म छिटै गरिदिन्छु भन्ने आश्वासन प्राप्त भएको छ। हजुर, अब अहिले चाहिँ अटो एसोसिएसनमा कति व्यवसायीहरू आबद्ध हुनुहुन्छ? व्यवसायीहरू त लगभग अब हाम्रो 1000 को समथिङ पुग्न पनि लागेको छ। त्यसै कारणले हामीले अब 900 हाराहारी 950 को भए पनि हामीले अब 1000 को नयाँ दर्ताको प्रक्रिया सुरु भएको हुनाले हामीले 1000 व्यवसायहरूको लागि 1000 खोपको व्यवस्था भनेर भनौँ। अब यो त व्यवसायहरूका लागि भयो, त्यहाँभित्र काम गर्ने मजदुरहरू गर्दाखेरि चाहिँ 1000 व्यवसायहरू भित्र कतिले चाहिँ त्यहाँ रोजगारी प्राप्त गर्नु भएको छ? कति कामदारहरूलाई खोप लगाउन आवश्यक छ अथवा कतिले रोजगारी पाउनु भएको छ? यस्तो छ, अब हाम्रो मजदुरको हिसाब गर्ने 10 देखि 15,000सम्म हाम्रो अटो व्यवसाय मजदुरहरू हुनुहुन्छ। हामी एउटा त्यही माग गरिरहेको छौँ, कमसेकम 10,000 जति खोप दिनुपर्छ, अरू मजदुरहरूलाई पनि दिनुपर्छ भन्ने कुरा राखेको। हजुर, अब कार्यक्रम अटो भिलेज तयार गर्दै गर्दा हामीले बुटोल मैनाबगर क्षेत्रमा रहेर विगत लामो समयदेखि अटो व्यवसाय गर्दै आइरहनुभएका 2 जना व्यवसायीसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूले चाहिँ अटो इन्जिनियरिङ एसोसिएसनले हामीलाई खोपको व्यवस्था गरिदिन पर्यो, हामी अलिकति जोखिममा छौँ भन्ने कुरा राख्नु भएको थियो। यहाँले यो विषयलाई सम्बोधन गरिसक्नु भएको छ। यद्यपि अर्को एकजना व्यवसायीले भन्नुभएको छ अलिकति हाम्रो यो मैनाबगर क्षेत्रमा अझै पनि जनचेतनाको कमी देखियो, जसले गर्दाखेरि हामी अलिकति जोखिममा छौँ। अब अलिकति कम भएको बेलामा चाहिँ मास्क नलाइकन आउनु भएको छ। अब तेस्रो चरणको कोभिडको लहर आउन सक्ने भनेर भनिरहँदा हामी त अहिले जोखिममा छौँ, मास्क नलाइकन पनि हिँड्नुहुन्छ, भिडभाड अत्याधिक बढेको छ
यसमा चाहिँ अटो इन्जिनियरिङले चासो दिन पर्यो भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? अवश्य पनि हो। हामीले अब समाचारबाट पनि हामीलाई अवगत भएको छ, पहिलाको तुलनामा अहिले बीचमा जाने बढिरहेको छ, 2-3 हजार होइन। यो क्षेत्रमा पनि अब यो मौसमले गर्दा पनि अब पानी पर्ने, घाम लाग्ने गरेर पनि मान्छे अब हाम्रो अटो व्यवसाय मजदुरहरू बिरामी भएको अवस्था पनि छ। अब यसमा त अब यो समयमा अब यो कोभिडको तेस्रो लहरको कुरा पनि आएकै छ। हामीहरूले यसको लागि प्रचार प्रसार त पहिलो लोडमा चाहिँ धेरै प्रचार प्रसार पनि गरियो। अब कसरी काम गर्दा दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, यो सबै कुराहरू हामीले व्यवसायहरूलाई बुझाइसकेको स्थिति छ। त्यही पनि अब तेस्रो लहर त अलिकति अब झन् खतरा पोहोर सालभन्दा अहिले झन् खतरा भयो। अब दोस्रो लहर तेस्रो लहर अलिकति अझै खतरा हुन्छ भन्ने WHO को भनाइ अनुसार पनि हामी पनि सचेत हुन पर्यो। अब हामीहरूले अटोमा ठिक छ, अब जनचेतना अब फेरि पनि जनचेतना जगाउने र त्यसपछि त्यसलाई कसरी जाने प्रभावकारी पार्ने भन्ने सोचमा लागिरहेका छौँ। जस्तै अस्ति पनि हाम्रो यहीँको साथीहरूले अब मास्कहरू वितरण गर्ने यताउता कामहरू त गरिराख्नु भएको छ। त्यो पनि जनचेतना हुँदै पनि कहिले काहीँ अलिकति बिना मास्कको हिँडिने, यताउता गर्ने हामीले बारम्बार भनिरहेका छौँ हाम्रो व्यवसायहरूलाई, मजदुरहरूलाई। अब यो मास्क लगाएर हिँड्नु होला, अब दूरी कायम गरेर गर्नु होला, हात खुट्टा राम्रोसँग साबुन पानीले धुनु होला र सेनिटाइजर लगाउनु होला भन्ने कुरा त यो त प्रचार त हामीले गरिरहेका छौँ। त्यही पनि फेरि हामीले यसको लागि जनचेतना मूलक कार्यक्रम गर्ने नै छौँ। हजुर, अब उहाँहरूले भन्नुभएको छ कि अब मास्क लगाएर पनि मास्क पनि जथाभावी ठाउँमा फ्याँकिएको, अलिकति फोहोरको पनि व्यवस्थापन हुन सकिरहेको छैन अहिले पछिल्लो समयमा। यद्यपि पहिला भन्दा अहिले त कुन पथमा आएर सेवाग्राही जाने हो, कुन पसल भेटाउने हो भन्ने कुरा अटो एसोसिएसनले राम्रो गर्यो। खानेपानीको पनि सुविधा भएको छ, बाटाहरू पिच भएका छन्, सुधार भएको छ, तर सरसफाइ पनि अझै भएको छैन। यसलाई चाहिँ व्यवसायहरूलाई अलिक कडासँग बरु जरिवाना लिएर हुन्छ कि त्यो ढङ्गबाट सरसफाइमा ध्यान दिन आग्रह गर्ने हो भने अझै मैना बगर क्षेत्र सुन्दर हुन्थ्यो होला भनेर पनि सुझाव दिनुभएको छ। यो विषयमा चाहिँ यहाँहरूले कस्तो खालको कदम चाल्नु भएको छ? सुझाव दिने अब व्यवसायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, अब हामीले के छ भने यसको लागि यो सरसफाइ पहिलाको तुलनामा त अहिले धेरै राम्रो जो भएको स्थिति छ। यसमा हामीहरूले जस्तै एकजना हाम्रो कार्य समितिको मान्छेहरूलाई पठाएर एउटा देवी बहिनीलाई हामीले उसको जिम्मा जो लगाएर त्यसरी खटाइएछ र सरसफाइमा त पहिलाको अब लकडाउनले गर्दाखेरि हामीलाई समस्या पर्यो। 2 महिना जति त अहिले पनि लकडाउन भयो। अब फोहोर मैला गर्ने गाडी बिचमा आउने नआउने गरेको हुनाले पनि अहिले रेगुलर त्यो चाहिँ जारी। अहिले त्यस्तो फोहोर यताउता छैन। अब एक ट्रिप गर्ने चाहिँ 2-3 ट्रिप गरेर पनि डबल गाडी मगाएर भए पनि सरसफाइको कार्यक्रम हाम्रो जारी छ। यसमा हामीले यो सरसफाइ अभियानमा पनि अस्सी नगरपालिकासित यो स्थापना दिवसमा गाडीहरू माग गर्यो। अब यो वातावरणसित पनि हामीले अझै थप गाडी दिन पर्यो, अब काम गर्ने पनि अलि थप गर्नु पर्यो भनेर उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। हजुर, अब अटो व्यवसायहरूका लागि अथवा बुटोल अटो इन्जिनियरिङ एसोसिएसनले नै कस्तो खालको नयाँ योजनाहरू त्यस्तो केही बनाउने अथवा नयाँ कुनै परियोजनाहरू सञ्चालन गर्ने खालको कुनै नयाँ योजनाहरू केही छन् अहिले? अब नयाँ परियोजनाहरू अब छन्। अब जस्तै अब हामीले अघि नै भनिसक्नु नि पथहरूको निर्धारण गर्यौँ हामीले होइन। अब मान्छे बाहिरको मान्छे आउने मान्छेलाई पनि कता अन्यलमा पुग्ने स्थिति भएको हुनाले आफ्नो पथको नाम लिए पनि यो ठाउँमा पुग्ने चाहिँ भयो। र अहिले नयाँ हामीले कार्य योजनाहरू कस्तो बनाइएछ भने अब यो आर्थिक वर्ष लगाएपछि अब यो 2-3 गल्लीहरूमा नालीको व्यवस्था गर्ने र ग्रेभल गरेपछि यो ढलाइको व्यवस्था गर्ने भन्ने कुरा हाम्रो प्रतिबद्धता थियो। र अहिले आएर हामीहरूले यो खानेपानीदेखि लिएर यो पुलिसको बिटहरू बनाउने, हामीले जुन पुलिसको बिटहरू पनि बनाउन अहिले सुरु गरिसक्यौँ। लगभग काम
भइरहेको छ यो लकडाउन भित्र पनि र खानेपानीको पनि त्यस्तै तरिकाले हाम्रो यो 3.5 कट्ठा लगभग जमिन बोरिङ धसाउने काम पनि भयो। बोरिङ पनि राम्रैसँग आएको छ पानी। यसको लागि बााउन्ड्रीको काम पनि लगभग सिद्धिन लाग्छ। अब गेट राख्न मात्रै बाँकी छ र अब ओभरहेड ट्याङ्कीको लागि पनि सुरुवात भइरहेछ। अब यो हाम्रो अब पुलिस हामीलाई चाहिने मेन अब पुलिस भिड, खानेपानी, सरसफाई अब त्यति हो। अब यो वर्षभित्र हामीहरूले भएका गल्लीहरू पनि नालीहरू बनाउने र भएका अरू पथहरूमा पनि ग्रेभल गर्ने र बाँकी भएको ग्रेभल लगाइसकेकोमा पिच गर्ने कामहरू छ। यो वर्षभित्र हामीले यो सम्पन्न गर्ने। हजुर, अब यिनी कामहरू सम्पन्न गर्नको लागि चाहिँ कसको सहयोग लिनु भएको छ अथवा व्यवसायहरूबाट नै यो खालको सहयोग छ? नगरपालिकाको, वडाको कस्तो खालको समन्वय छ यहाँहरू बिचमा? अब व्यवसायहरूले त बिचरा त्यहाँबाट यत्रो ठुलो प्रोजेक्टमा काठमाडौँबाट अर्थ मन्त्रालयमा पनि गएर यो फागुन महिनामा अर्थमन्त्रीज्यूलाई पनि त्यति बेला भेटेर हाम्रा 2-3 करोड चाहिँ हालिदिनु पर्यो भनेर ल हुन्छ भनेर सहमति भएकै कुरा हो। त्यसपछि अब यो जेठमा यो असार मसान्तले 2 महिना फेरि रिटेन हुन्छ। यो अब नयाँ आर्थिक वर्ष लागेपछि यसलाई जाने अरू पनि गर्ने भन्ने कुरा छ र अब फेरि यो सरकार परिवर्तनले गर्दाखेरि हामीलाई पनि मार पर्ने जे सबै क्षेत्रमा मार पर्ने चाहिँ भयो। त्यही पनि हामीले अब बचेको कामलाई त्यो त अब जुनसुकै सरकार आए पनि यसलाई अब भएको हुनाले अब हेर्ने दृष्टिकोण जुनसुकै सरकार आए पनि त्यस्तो नहोला भन्ने हाम्रो बुझाइ छ। अब नगरपालिकाबाट पनि अहिले हामीलाई सहयोग भएकै छ। अब यसमा हामीले सिसी क्यामेराको लागि निकै 4-5 वर्षबाट पहल जारी थियो। गर्दै अहिले हाम्रो काम सम्पन्न भएको छ। कति सिसी क्यामेराहरू बुटोल मैनाबगर क्षेत्रमा अब हामीहरूले त्यति बेला गर्दाखेरि 25-26 वटा चाहिने मिनिमम पनि चाहिन्छ होला भन्ने कुरा थियो। त्यसपछि चाहिने यो हामीले असारको 20 गतिसम्म भ्याउँथ्यो भने एकजना अब नगरपालिकाबाट थियो ठेक्का दिनुभएको थियो र अब त्यो भाइले चाहिने लगभग काम भ्याउनु भएको छ। हजुर, भनेपछि हामीले 25-26 वटाको चाहिने राख्नु पर्छ भनेर अस्ति 18-20 वटा लगभग 25-26 वटा चाहिँ हुन्छ होला। 5-6 वटा पुगेको थिएन। फेरि हामीले चाहिने प्रमुखज्यूलाई भनेर नगर प्रमुखज्यूलाई भनेर यो अदकल चाहिँ राख्नु भएन, फेरि जाने पदाधिकारीहरूको एरियामा मात्रै राख्ने, फेरि उता कुना काप्च नहुने भयो भने झन् हङ्गामा दिन्छ, भेदभाव गरे जस्तो हुन्छ। यो चाहिने 4-5 वटा अझै यो बढी कारखाना लाइनमा चाहिने यो अपुग भयो भनेर भन्दाखेरि ल ठिक छ काम चाहिने नरुङ्नुहोस्, तपाईँहरूले जति लाए पनि अब यताबाट अब सम्पन्न गर्नु पर्यो भन्ने कुरा आश्वासन दिनुभएको छ। त्यो कुरा पनि 5-6 वटा अपुग भएको थियो, त्यो पुरा भइसकेको छ। अब यिनी कहिलेदेखि चाहिँ सिसी क्यामेरामा मैनाबगर क्षेत्रलाई कैद गर्न सकिन्छ? त्यहाँ भएका कति चोरीहरूका कुराहरू पनि छन्। हजुर, यो 4-5 वटा नपुगेर अलिकति इस्टिमेट अलिकति ओभर भएको हुनाले हो। अब यो चाहिँ छिटै नै अब लाइन त तानिसकेछ, क्यामेरा मात्रै राख्न मात्रै बाँकी छ। यो सम्पन्न अब 1 हप्तामा चाहिँ होला। हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँले व्यवसायहरूका लागि के भन्न चाहनुहुन्छ अथवा व्यवसायहरूको हितका लागि चाहिँ त्यो खालको कुनै योजनाहरू ल्याउने, त्यो खालको योजनाहरू बनाउनु भएको त्यस्तो केही छ अहिले? अब व्यवसायहरूलाई मैले भन्नुपर्दा अब व्यवसायहरूको लागि अहिले हामीले आन्तरिक राजस्वमा पनि यो जस्तो राजस्व अहिले 90% छुट गरिराख्नु भएको छ होइन। यसमा हामीले आन्तरिक राजस्वमा पनि पहल गर्यौँ। व्यवसायहरूलाई अहिले यो कोभिडले गर्दाखेरि यो लकडाउनको पिरियडमा अब 1-2 वर्षको लागि यो वर्षको लागि हामीले 90% चाहिने कर छुटको व्यवस्था पनि गरेर पहल गरेकै छौँ र नगरपालिका पनि व्यवसाय कर जुन 77-78 को 2 वर्षको करमा अलि छुट चाहिने हामीहरूले गराएका छौँ। र यो मजदुरहरूलाई अब हाम्रो अटो व्यवसायहरूलाई अटो मेकानिक्सहरूलाई पनि हामीले यो तालिमको व्यवस्था कसरी तालिम लिएर प्रभावकारी बनाउने र यिनीहरूलाई अझै दक्ष बनाउने भन्ने कुरामा हिजो भर्खरै सिटिभिटी र इन्स्योर नेपालसित पनि हाम्रो भर्चुअल बैठक बसेर यसलाई अब यो कोभिडले गर्दाखेरि रोकिएको कामलाई पनि हाम्रो चलिरहेको थियो के अरे हाम्रो ट्रेनिङहरू यो कोभिडले गर्दाखेरि वैशाख 18-19-20 गतेबाट हामीले रोक्नुपर्ने बाध्यता भएर रोकियो। अब सहज भएपछि हामीले फेरि त्यसलाई सुरु गर्छौँ र ट्रेनिङको व्यवस्था पनि मिलाउँछौँ मजदुर साथीहरूलाई, मेकानिक साथीहरूलाई। हजुर, अब यहाँले यसो भनिरहँदाखेरि मैनाबगर क्षेत्रमा चाहिँ अहिले मजदुरहरूको अथवा कारिगरहरूको त्यो खालको समस्या हुने, कारिगरहरू चाहिँ भारत जाने, भारतबाट फर्किनको लागि तुरुन्तै अहिले पनि कोभिडको संक्रमणको डरै भएको हुँदाखेरि चाहिँ कारिगरहरू नहुने, मजदुरहरू नहुने खालको समस्याहरू छ?
यस्तो छ, पहिला पोहोर सालको लकडाउनमा धेरै साथीहरू जानुभयो बाहिर, अब आफ्नो घरतिर जानुभएको थियो। तर यो समयमा त धेरैजना जानुभयो, धेरैजना नगएको हुनाले अब आएको कामहरूलाई गरिराख्नु भएको थियो। हामीले त्यही भएर पोहोर सालभन्दा अहिले चाहिने मजदुरहरू जानु भएको छैन। त्यसरी अब मजदुर नभएर अब घरमा छुट्टीमा भएको बेला त्यो चाहिने पोहोर साल हामीलाई अलिकति धोका थियो। तर यो वर्ष चाहिँ त्यस्तो छैन, सबैजना यहीँ बस्नुभएको छ। गएका 2-4 पनि अब सीमित व्यक्ति गए पनि अहिले फर्किसक्नु भएको छ। अब आस्ते आस्ते अब यो सार्वजनिक गाडीहरू पनि चल्न लागेको हुनाले अब सबैजना मजदुरहरू आइसक्नु भएको छ। अब मजदुरहरूको हकमा हिसाब गर्दाखेरि चाहिँ कुरा गर्दाखेरि भारतीय मजदुरहरू धेरै हुनुहुन्छ वा नेपाली मजदुरहरू हुनुहुन्छ। कारिगरको हिसाबले पनि कतिको दक्ष कारिगरहरू नेपालमा तयार हुँदै हुनुहुन्छ? हामी भारतबाटै कारिगरहरू ल्याएर हामी निर्भर रहनु परेको छ अथवा के छ अहिले मजदुरहरू कारिगरको कुरा गर्दाखेरि? अब पहिला त अब नेपालमा त्यति उत्पादन पनि नभएको स्थिति थियो र अहिलेको समयमा आएर हामीहरूले यो ट्रेनिङले गर्दाखेरि धेरैजना अहिले व्यवसायहरू हाम्रो अटो मेकानिक्सहरू धेरै सड्को मारिसक्नु भएको छ। अब हामी चाहिँ यो हाम्रो काठमाडौँ पछि हाम्रो पश्चिमको सबै अब यो गाडी बिग्रिएमा अहिले नयाँ Euro 3-4 गाडीहरू सानोदेखि लिएर ठुलो गाडीसम्म पनि हामीले अब काठमाडौँ पठाउनु पर्दैन। हाम्रो सम्पूर्ण काम चाहिँ अटो भिलेज क्षेत्रमा चाहिँ हुन्छ। यो अब पहिला अलि दक्ष प्राविधिक नभएको हुनाले अलिकति समस्या थियो। अब इन्डियाबाट आउने अब अलिकति दक्ष हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँको मजदुरहरू हाम्रो अटो मेकानिक त्यति उत्पादन गर्न पनि सकिएको थिएन। र यो समयमा आएर चाहिँ हामीले ट्रेनिङ दिइरहेको पनि अहिले दक्ष हामीले प्राविधिकहरू तयार पारे। हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद। यो अटो भिलेज क्षेत्रमा भएको कामको विषयवस्तु राख्ने एउटा सुनौलो अवसर दिनुभएकोमा रेडियो मुक्ति परिवार साथै हाम्रो बहिनी अस्मिता पाण्डेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर, छुट्टिन्छौँ। पक्कै पनि यो देशका हरेक नागरिकले पाउनुपर्ने आधारभूत अधिकारहरू प्रत्याभूत गर्न सक्नु पर्दछ। हामी जस्तासुकै विपदलाई खेप्दै गइरहेका छौँ त्यस्तै खालका योजना प्रभावकारी ढङ्गबाट राज्यले ल्याउनु पर्दछ र नागरिकलाई सुरक्षित चुस्त दुरुस्त राख्नु राज्यको दायित्व हो। त्यस्तै गरी नागरिकहरूले पनि आफ्नो तर्फबाट राज्यलाई सक्दो सहयोग गर्नुपर्दछ। तपाईँ हामी सबै मिलेर अगाडि बढ्यौँ भने कोभिड-19 जस्ता विपदहरूलाई सामना गर्न सक्नेछौँ। यसतर्फ बुटवल अटो इन्जिनियरिङ एसोसिएसन त लाग्ने नै छ। यसलाई सहयोग गर्नका लागि स्थानीय सरकार, बुटवल उपमहानगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारको पनि ध्यान जान जरुरी छ। कोभिड-19 को संक्रमणबाट बस्न यहाँका व्यवसाय, यहाँ मजदुरहरूलाई सुरक्षित राख्न सक्यौँ भने देशैभरिबाट अटो क्षेत्रमा आउने यातायात व्यवसायी मजदुरहरूलाई कोभिड-19 को संक्रमणबाट जोगाउन सकिनेछ। यद्यपि तपाईँ हामी सबैले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने भने गर्नुपर्दछ। हामी कोभिड-19 को जोखिममै छौँ, त्यसैले सबै सजग र सचेत बनाऊ। हवस् त, यिनै कुराकानी र चर्चासँगै आजका लागि कार्यक्रम अटो भिलेजलाई छुट्याइएको समय अवधि सकिएको छ। हामी अर्को अङ्कमा अर्को विषयवस्तुको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। कार्यक्रम अटो भिलेज सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम अटो भिलेज उत्पादनमा सहयोग पुर्याउनु भएकोमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम अटो भिलेजबाट प्राविधिक साथी मनिषासँगै म अस्मिना पनि बिदा हुन्छु। तपाईँ रेडियो मुक्ति सुन्दै रहनुहोला। नमस्ते, शुभ साता।